दर्शकवृन्द, आज हामी सोनादाको यो पच्चेङ शान्ति बजारमा आएको छौँ र यहाँ हामी आज हामी यहाँ एकजना हाम्रा समाजका हाम्रा यस क्षेत्रका ज्येष्ठ नागरिक अवकाश प्राप्त साहित्यकार साथै अवकाश प्राप्त श्रीमान अम्बर सुब्बाज्यूसँग उहाँको बासस्थानमा आएर उहाँका विभिन्न विषयमा उहाँका मनका कुराहरू गऱ्यौँ र यसका साथै आज हामीसँग हाम्रा सोनादा साहित्य क्षेत्रका सोनादा साहित्य संस्थानका एक मूल सचिव साथै तीन हरफे कविताका कवि श्री राजेन्द्र पासाज्यू पनि हुनुहुन्छ र तपाईँलाई यस कार्यक्रममा धेरै धेरै स्वागत छ है। यहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हजुर सर, तपाईँको दृष्टिकोणमा है आज हामी अम्बर सरसँग कुराकानी गऱ्यौँ, तपाईँ उहाँलाई कतिको मान्नुहुन्छ है? तपाईँको दृष्टिकोणमा उहाँ कतिको तपाईँले कतिको मान सम्मान गर्नुहुन्छ? उहाँ कति यस क्षेत्रमा साहित्य क्षेत्रमा या आफ्नो कार्य क्षेत्रमा संलग्न हुनुहुन्थ्यो, साथै उहाँसँग तपाईँको कहिलेदेखि परिचय थियो, अलिकति बताइदिनुहोस् न। प्रथमत हाम्रो अम्बर सुब्बा सरलाई धेरै धेरै बधाई दिन चाहन्छु हजुर। र उहाँको बारेमा भन्नु पर्दाखेरि उहाँसित जुन सत्सङ्ग भयो त्यो धेरै त भएको छैन, तर हिमालय दर्पणमा जुन कविताहरू छापिन्थे ती पढ्दै ल्याउँदा पछिबाट भेट्ने मौका पर्यो र उहाँसित कुराकानी गर्ने हाम्रो नियमित रूपमा भनौँ त्यो एउटा रुटिनै भएर गयो र मलाई उहाँप्रति आदर सत्कार त पहिलेदेखि नै हो र विशेष गरी उहाँ 38 वर्ष चिया बगानमा पिसिएर जुन कार्य गर्नुभयो त्यसको बावजुद पनि उहाँले जुन कविता पुर्याउनु भयो चियाबारीमा बसेर त्यो अति नै सराहनीय छ र उहाँले त्यो 38 वर्षको अन्तरालमा जे जे भोग्नुभयो, देख्नुभयो, महसुस गर्नुभयो ती सबै कुराहरू उहाँले आफ्नो कविताहरूमा व्यक्त्याउनु भएको छ र ती कविताहरू पढ्दाखेरि हामीलाई लाग्छ, विशेष गरी मलाई लागेको कुरो, उहाँ सानै छँदा विद्यार्थी छँदा नै एउटा कवि मनका व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा मलाई लागेको र पछि अवकाश प्राप्त गरेर आएपछि उहाँसँग त प्रत्यक्ष भेटघाट त भएको थिएन तर पत्रिका मार्फत उहाँको नामहरू अम्बर सुब्बाले लेखेका कविताहरू पढ्दै आएका र ती कविताहरूले मलाई अति नै मनमा छोयो र भेट्ने इच्छा जाग्यो र मैले भेटेँ उहाँलाई, कुरा भयो, अति नै सहृदय, अति नै मिलनसार। उहाँ त्यो कमानका त्यो उच्च औधामा बसेका व्यक्तित्व तर भेट्दाखेरि उहाँ अति नै सहृदय मिलनसार लाग्यो र उहाँ नियम कतै एकदमै कडा हुनुहुन्छ, नियममा बाँधिएर काम गर्नुहुन्छ, अहिले पनि उहाँ नियममै बस्नुहुन्छ। उहाँले आफ्नो टाइममा बिहान उठेकोदेखि बेलुकीसम्म आफ्नो नियमभित्र बसेर कार्य गर्नुहुन्छ र अहिले आएर अवकाश प्राप्तको जुन जीवन बिताइरहनु भएको छ त्यसमा उहाँले अति नै आफ्नो समयलाई सदुपयोग गरेर ल्याइरहनु भएको छ, त्यो हो साहित्य सेवा। र यो साहित्य सेवा साहित्यकै माध्यमबाट उहाँलाई चिन्ने मौका पर्यो र साथसाथै उहाँ सोनादा साहित्य संस्थानका एक माननीय सदस्य पनि हुनुहुन्छ र उहाँले अति छोटो समयमै संस्थासित जोडिएर उहाँले एउटा आफ्नो कविता सङ्ग्रह पनि निकालिसक्नु भएको छ जो थियो पहिले नै भनिसकिहाल्यो कि आवर्त बिन्दु कविता सङ्ग्रह र अब चाँडै नै अर्का कविता सङ्ग्रह पनि आउन लागेका छन् र यसका लागि म अग्रिम उहाँलाई बधाई दिन चाहन्छु, शुभकामना चाहन्छु र यस्ता व्यक्तित्व हामी माझ हाम्रो समाजमा यस्ता थुप्रै व्यक्तित्वहरू छन् जो चाहिँ ओझेलमा परेका छन् र आज सुनर दर्पण टेलिभिजनले ती व्यक्तिहरूलाई अगाडि ल्याउने जमर्को कसिरहेको छ, यसमा म सुनर दर्पण टेलिभिजनलाई पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु
र यति भन्दै मेरो यो सानो कुरा अन्त गर्न चाहन्छु।